अरे सिनारियो त पहिलो सुरुमा अब हामी पनि अलिकति कन्सर्न भएर नै हो होइन अब के भइरहेछ ठ्याक एक्ज्याक्टली के हुँदैछ भन्ने कुराहरू चाहिँ अलिक थाहा भएन र अब टिमको पार्टमा चाहिँ अब हामीले जुन कुराहरू हामीले पहिला जुन बाचाहरू गरेको थियो त्यो हुनुपर्छ भन्ने कुराहरू थियो होइन त्यसको लागि चाहिँ अब नहुँदाखेरि अब इन टर्म्स अफ फोरेन प्लेयर्स इन टर्म्स अफ हाम्रो लोकल प्लेयर्सहरू सबैको लागि त्यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ अब रेस्पोन्सिबिलिटी कसले लिने जो हाम्रो सम्पर्कमा आउनुपर्ने उहाँ आइराख्नु भएको थिएन त्यसले गर्दाखेरि चाहिँ हामीले कन्सर्न देखाएको अब कुराहरू चाहिँ त्यही थियो कि एउटा चाहिँ कङ्क्रिट कुरा चाहिँ केही आइदियोस् क्यानबाट होइन अब सबैजना सबै टिमको अवस्था त्यस्तै छ मोस्ट अफ द टिम एक्सेप्ट फर वान अर टू होइन त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ र अरू पनि अब इन्टरनेसनल प्लेयर्सहरूदेखि लिएर सबैजना अब मानिरहेको थिएन होइन उनीहरू अब जाने कुराहरूदेखि लिएर सबै कुराहरू अन्यलमा थियो होइन सो त्यही नै कुरा थियो बेसिकली जस्तो यो जुन यो कुराहरू भइरहेछ खेलाडीहरू आएर पैसा नदिएर जाने होइन खेल्न नमान्ने यसले चाहिँ नेपाली क्रिकेटको चाहिँ इमेजलाई कतिको असर गर्यो जस्तो लाग्छ होइन त्यो अब खालि खेलाडीले मात्र इमेजको अगाडि राख्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन होइन किनभनेदेखि यो स्टार्टिङदेखि नै यो टुर्नामेन्टमा जो जो रेस्पोन्सिबल हुनुपर्ने जसरी कमिटमेन्ट गरिरहेछ त्यो पुरा हुनुपर्छ भन्ने मात्र कुरा हो र यस्तो होइन कि आजको आजै पुरा नभएर हामीले गरेको पनि होइन हामी मेलहरू थ्रुहरू गरिरहेको थियौँ क्याप्टनको थ्रुबाट एड्रेस गर्ने कोसिस गरिरहेको थियौँ हामी ओनर्सको सम्पर्कमा आउने कोसिस गरिरहेको थियौँ होइन त्यसले गर्दाखेरि यो चाहिँ इट्स अल कस्तो भने पाइल्ड अप हुन्छ नि डे बाई डे डिले भइरहेको छ के भइरहेको छ त्यो हामीलाई पनि क्लियर नभएको भएर इटु अब आज चाहिँ अलि धेरै नै कुराहरू भएको भएर चाहिँ अनि हामीले चाहिँ आज चाहिँ होइन यो कुरा पहिला सुरुमा एड्रेस गर्नुहोस् अनि त्यसपछि हामी चाहिँ अनि हामी रेडी छौँ इट जस्ट कि उहाँहरूले चाहिँ एउटा रिटर्न कमिटमेन्ट अथवा एउटा कङ्क्रिट कमिटमेन्ट दिनुभयो भनेदेखि हामी नखेल्ने भने होइन हामी जस्तो कन्सर्न पार्टलाई चाहिँ हामीलाई चित्त बुझाइदिनुहोस् अथवा अगाडि आइदिनुहोस् भने मात्रै हो अब अहिलेको लागि चाहिँ अब आज रातिसम्ममा सबै कुराहरू जुन हुनेछ भन्ने कुराहरू गर्नुभएको छ यो म्याच सकिसकेपछि सो अब हामी उहाँहरूले भने अनुसारले त्यो आश्वासनमा चाहिँ हामी चाहिँ पछि आज रातिसम्ममा चाहिँ कुराहरू थाहा हुन्छ इफ नट अब परिसरमा नट भन्दा पनि यस भन्ने कुरामा हामी फोकस छौँ होइन नट भन्दा पनि अब भोलि हामी एज पर प्लानिङमै छौँ होइन अब नट भयो भनेदेखि त्यो बेला नै डिसाइड गरौँला फेरि म मात्र होइन होइन इट्स अल अबाउट लाइक अल द प्लेयर्स पनि होइन त्यसले गर्दाखेरि चाहिँ त्यो भएपछि हामी होइन हाम्रो टिमको चाहिँ हामी कसैले पनि पाएको छैन ज्ञानेन्द्र जस्तो यो हामी फ्रेन्चाइजमा हामी एकदम धेरै फ्रेन्चाइज किनेर आइसक्यो अन्त मैले वर्षमा तिनवटासम्म पनि फ्रेन्चाइज किनेको हामीसँग हिस्ट्री रहेको छ होइन त्यो हिसाबले चाहिँ त्यो हुँदाखेरि हामीले कतिवटा टिम अनाउन्समेन्टदेखि लिएर कतिवटा बिल्डअप प्रोग्रामहरूमा चाहिँ टिम ओनर आफै आउने टिम ओनर आएर चियर गर्ने टिम ओनर आएर हाम्रो खेलाडीहरूसँग चाहिँ इन्ट्रोडक्सन गर्नेदेखि थुप्रै कुराहरू हामीले देखेका छौँ त्यो एउटा फ्यामिलियर इन्भाइरोमेन्ट हामीले देख्दै आएका हौँ तर यो पटक चाहिँ तपाईँहरूले आफ्नो टिम ओनरलाई चाहिँ कतिको भेट्नु भएको छ देख्नु भएको छ कतिको कुरा गर्नुभएको छ हामी पनि मिस गरिरहेछौँ होइन एक्चुली अब आओस् उहाँहरू आउनुहुन्छ र अनि भनौँ न एउटा जहिले पनि हामी फ्रेन्चाइज लिगमा हाम्रो अब पहिलेदेखिको हेर्ने हो भने नेपाली कल्चर अब त्यो हिसाबले चाहिँ उहाँहरूले पनि एज अ फ्यामिली एज अ ग्रुप नै ट्रिट गरिरहनु भएको छ यसपालि अब सुरु हुनुभन्दा अगाडिदेखि नै धेरैवटा कुराहरू होला नहोला धेरै कुराहरू हामी बाहिर थियौँ त्यसले गर्दा टिम बिल्डअपदेखि लिएर को कस्तो के भन्ने कुराहरू अब भनौँ न भइरहेको थिएन होइन र अहिले पनि त्यही भनौँ न हामीसँग अलि कम्युनिकेसन ग्यापहरू धेरै भइरहेको छ होइन अब थ्रु म्यानेजर अथवा उहाँबाट जाँदाखेरि पनि कङ्क्रिट कुराहरू त्यति आइरहेको छैन त्यसले गर्दाखेरि चाहिँ यो भनौँ न आजको स्थितिसम्म आइपुग्यो हो हामीले वर्षको तिनवटा फ्रेन्चाइज लिग खेल्दा पनि यस्तो किसिमको कुनै समस्या आएको थिएन यस्तो पेमेन्ट भनेको म्यानेजमेन्टकै कुरामा समस्या आउँदैन थियो योपालि बोर्ड आफैले भनेर एउटा अफिसियल आइसिसी सेङ्सन लिग भन्नु गर्दाखेरि यो अवस्था आउनुमा बोर्ड चाहिँ कतिको रेस्पोन्सिबल हुन्छ जस्तो लाग्छ होइन अब प्राइभेट लिग्सहरूमा समस्या नआएको भन्ने चाहिँ म मान्दिनँ होइन त्यहाँ अलिकति डिले चाहिँ हुन्थ्यो तर त्यो बेला के थियो भनेदेखि एटलिस्ट हामीलाई कमिटमेन्ट र त्यो कुराहरू गर्दाखेरि चाहिँ थियो भनौँ न र अहिले त अब झन् यो अब सबैभन्दा ग्रान्ड टुर्नामेन्टमा अब त्यो पनि रेस्पोन्सिबल पार्टीबाट चाहिँ गर्दाखेरि चाहिँ हामी चाहिँ अझ राम्रो होस् अझ यो कुराहरू सल्भ होस् भन्ने एक्सपेक्ट गर्छौँ नि त सो अरूले अब प्राइभेटली कसरी रन गर्यो भन्दा पनि जो रेस्पोन्सिबल पर्सन उहाँहरूले गरिराख्नु भएको छ त्यसमा चाहिँ हामीले अझ सेक्युर अझ भनौँ न राम्रो प्लेटफर्म दिनुहुन्छ भन्ने हाम्रो चाहना हुन्छ नि त सो त्यो चाहिँ भनौँ न अब सायद अब उहाँहरूको अब बिहाइन्ड द सिन्स अब जो म्यानेजमेन्ट पार्टी हो उहाँहरूसँग के भइरहेको छ त्यो हामीलाई थाहा छैन होइन तर एज अ प्लेयर चाहिँ इट जस्ट हामीलाई चाहिँ अलिकति सेक्युरिटीको कुराहरू चाहिँ होस् भन्ने मात्र कुरा हो
म एउटा क्वेसन सोध्छु, त्यसको चाहिँ जवाफ तपाईँलाई दिन मन लाग्यो नाते दिनुहोस् होइन, नदिनु पनि सकिन्छ होइन। पहिला म क्वेसन गर्छु, जस्तै यो फिक्सिङहरूको कुरा धेरै आइरहेको छ होइन, अब इभन अब जस्तै कमेन्टेटरले एउटा चाहिँ आज सार्वजनिक रूपमा नै यो कारणले चाहिँ फिक्सिङ भएको हो भन्ने कुराहरू आइरहेको छ। उहाँले आफैले सार्वजनिक गर्नु भइसकेपछि अब यो तपाईँले दिन मिल्यो भने मात्रै दिनुहोस्, तपाईँहरूलाई चाहिँ त्यो अप्रोच आउने, तपाईँहरूलाई चाहिँ कतैनिर चाहिँ त्यो फिक्सिङ भइरहेछ जस्तो भन्ने अनुभव भएको छ कि छैन, इफ यु ओन्ली वान्ट टु एन्सर। होइन, अरूको टिमको कुरा थाहा भएन, हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गराएको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गराएको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन, कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन, अब अप्रोच गऱ्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन, अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ। त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गराएको छ, एसियुले त्यसको केयर पनि गरिसक्यो, टेक केयर पनि गरिसकेका छ। अनि यहीँबाट भन्दा पनि अब त्यो आई थिङ्क कन्फिडेन्सियल राख्दा नै हुन्छ होइन, त्यो प्लेयर्सलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ।